आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ शुभलाभ कल्पु क्याटरिङ मिनवन काठमाडौँका सञ्चालक एप नेकपा एमालेसँग एकदम निकटतम रहेर उहाँ जेल पनि भोगिसक्नुभएको एउटा पूर्व नेता पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मातृका प्रसाद पौडेल। उहाँ एउटा व्यवसायी र राजनीतिक गरेर राजनीतिक छोडेर उहाँ व्यवसायमा आबद्ध हुनुहुन्छ र आज हामीसँग थोरै राजनीतिक कुराकानी र उहाँको जुन क्याटरिङ सेवा कल्पु क्याटरिङ मिनवन छ यो विषयमा कुराकानी गर्न गइरहेको छौँ। पौडेलजी कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आरामै छु थापा सर। फेरि पनि भेट भयो? भेट भइरहन्छ, फेरि भेट पटक पटक भइरहन्छ। यहाँ जस्तै एउटा व्यवसायी पनि पुरानो राजनीतिज्ञ पनि, वास्तवमा किन तपाईँ जेल नेल भोगिसकेको मान्छे राजनीति चटक्क छोडेर तपाईँ एउटा व्यवसायतिर लाग्नुभयो? वास्तवमा के राजनीति मन नपरेको हो कि के हो तपाईँ राजनीति? किनभने जेल नेल भोगेका नयाँ नयाँ केटाहरू त अहिले भर्खर राजनीति गर्दैछन्। तपाईँ त ऊ बेलामा चाहिँ धेरै वर्ष अगाडि एउटा जेल नेल भोगेर जेल पनि परिसक्नु भएको भनेर मैले बुझाएको छु यहाँको। अनि चट्ट चाहिँ राजनीति छोडेर व्यवसायमा आउनुभयो, कारण के होला? यस्तो रहेछ थापा सर, यो भन्ने कुराहरू के समय परिस्थिति अनुसार चल्ने कुरो हुँदो रहेछ। एक समय मेरो एउटा उमेर पनि थियो, स्वास्थ्य पनि थिएँ, हुन त अहिले पनि स्वास्थ्यै छु, त्यस्तो मतलब खास ऊ छैन, भए तापनि त्यतिखेरको एउटा चाहिँ मतलब उमेर र त्यतिखेरको आफ्नो मतलब एउटा चाहिँ माहौल, त्यो अवस्थाको मा आजभन्दा अब करिब करिब 20-30 वर्ष अगाडिकै कुरा गर्दैछु म। त्यो अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै नै मतलब फरक छ। पहिलो कुरो त त्यतिखेर के थियो भने अब राजनीतिकमा सम्पर्कमा गइयो साथीहरूसँग, अब जेल पनि गइयो, कुटाइ पनि खाइयो, सबै थोक हुने नहुने सबै कुराहरू भयो, अब अनसन पनि बस्यो, हरेक विविध मतलब हुने नहुने सबै कुरा भोकै पनि हिँडियो, भेट्दाखेरि खाइयो पनि होला, नभेट्दा खाइएन पनि होला, एउटा पाटो त्यो भयो। अब अर्को पाटो के भयो भन्दाखेरि, अब मेरो आफ्नो जीवनको हकमा म एउटा गरिब परिवारको किसानको छोरो, सामान्य परिवार होइन, अब मजदुरी गरी खाने परिवारभित्रबाट म आएको हुँ। अलिअलि भएको जग्गा जमिन पनि ठालु ठुला ठालुहरूले पाहाडमा बुवा सिधा कता के गरेर अब चाहिँ फसलाङ खिन्नु पाएर त्यो जग्गा पनि खाइदिए अब त्यहाँबाट चाहिँ उठिभासै भयो। अब पाहाड भनेको त तिर्थुङ हो हाम्रो, ओयाक्जुङ। त्यो अवस्थामा हामी तराई झऱ्यौँ, तराईमा अब मोरुङको लेटाङ भन्ने ठाउँमा बुवाले राख्नुभयो। त्यो अवस्थामा बाल्य अवस्थै थियो मेरो पनि, त्यही अवस्थामा बाल्य अवस्था भन्नाले त्यतिखेर म त्यही 10-12 वर्षको थिएँ होला पाहाडबाट जाँदा। पछि अब त्यहाँ लेटाङमा पनि अब धेरै खालका सङ्घर्षहरू गरियो, अब यतिसम्म कि अब बुवा आमाहरूले थाम्नै सक्नुहुन्न थियो, अब जनबनी गरेर खुवाउने खाने कति हदसम्म ऊ गर्ने, त्यसको एउटा चाहिँ मार त मैले पनि बुझ्दै आएको थिएँ। अब पढाउने लेखाउने कुराहरू मतलब बुवाहरूबाट त्यस्तो चानस बुवाहरूले पाउनु पनि भएन होइन, अब आर्थिक कठिनाइको कारणले गर्दाखेरि, अनि अब अलि गोठालाहरू बस्नेदेखि लिएर होटलमा भाँडा मोल्नेदेखि लिएर हरेक काम गरियो। दुःखैमै बाल्यकाल त मेरो सामान्य रूपमा दुःखै बित्यो। राजनीतिमा नि अलिकति अगाडि बढ्ने प्रयास गरेर थोरै जेल पनि भोग्नु भएछ। त्यसपछि म पछि अब सम्पर्कको सिलसिलामा म अब काम खोज्दै जाने सन्दर्भमा विराटनगरतिर पुगेँ। त्यतिखेर मैले 2-3 कारखानामा काम गरेँ। त्यतिखेर त्यो एउटा हुलास मेटलमा पनि काम गरेँ लगभग 1 वर्ष जस्तो। त्योभन्दा अगाडि एउटा यो अशोक टेक्सटाइल भन्ने ठाउँमा पनि काम गरियो, मिल्सेरियामै 2-4 महिना। अब यतिसम्म कि त्यतिखेरको अवस्थामा ढिकीमा इँटा कुट्नेसम्म काम गरियो। अब त्यस्ता काम गर्दै गर्दै पछि लास्टमा म रघुपतिमा जब गएँ, रघुपति जुटमा काम गर्ने सन्दर्भमा चाहिँ पार्टी सम्पर्क भयो मेरो पूर्व माले पार्टीका साथीहरूसँग, अहिलेको हालको नेकपा एमाले साथीहरूसँग भेट भयो। भेट भएपछि सम्पर्कमा म गएँ। अब सम्पर्कमा गइसकेपछि उहाँहरूले अब क्लास दिनुभयो, पढाउनु भयो मलाई, अब उहाँहरूले मतलब जानेका बुझेका एउटा राजनीतिक कुराहरूदेखि लिएर अब साउ अक्षर सामान्य म यसरी मतलब बाहिर फेर घुम्ने मतलब गाई गोठालो होइन, अब कहीँ काम गर्न बसेको अवस्थामा पढ्ने लेख्ने सिक्ने काम मेरो स्कुल लाइफ बितेन।
बाहिर बाहिर नै मैले जे जति गरेँ बाहिर बाहिर नै गरेँ। सङ्घर्षकै लागि बाल्यकाल बित्यो भन्दा फरक बाल्यकाल त्यही त्यही अनुसारले नै बित्यो थापा सर। अब जस्तै यहाँको अहिले महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि यहाँको चिनजान र अलि निकटतम छ अरे पनि भन्ने सुनिन्छ नि यहाँको चिनजान। होइन यो त यस्तो त्यो चाहिँ कस्तो भयो भने त्यही पिरियड म त्यसैमा आउँदैछु। त्यही सन्दर्भमा अब साथीहरूसँग मदन भण्डारी कमरेडसँग चिनजान भयो सुरुमा। त्यही सिलसिलामा अब त्यतिखेर चाहिँ हामी सागर भनेर चिन्थ्यौँ, भूमिगत नाम थियो त्यतिखेर त। अब पञ्चायती कालको जगजगी माहौल थियो होइन। अब सेल्टरहरू थिए, अब सेल्टरमध्येमा अब हाम्रो हामी नै थियौँ। त्यही सन्दर्भमा पछि अब मदन भण्डारी कमरेड लगायत अरू अरू धेरै कमरेडहरूसँग चिनजान भयो। आउनुभयो, क्लास दिनुहुन्थ्यो, बस्नुहुन्थ्यो होइन, जानुहुन्थ्यो। अब उहाँहरूलाई चाहिँ सिक्युरिटीको काम एउटा चाहिँ सिपाहीको काम गर्ने काम गरिन्थ्यो त्यो पिरियडमा। त्यही सन्दर्भमा मदन के अरे विद्या कमरेड पनि परिचय भएको, उहाँ पनि अब भोजपुरबाट झर्नुभएको थियो। क्याम्पस विराटनगर मोरङ बहुमुखी क्याम्पसमा पढ्नुहुन्थ्यो। त्यही सिलसिलामा उहाँ पनि अब राजनीति नै गर्नुहुन्थ्यो, त्यतिखेर अखिल राजनीति गर्नुहुन्थ्यो। त्यही सन्दर्भमा अरू अरू साथीहरू थुप्रै थिए। अब त्यो बिचमा कति साथी कता गए, प्लाइन भए, कति के भए, कति के भए होइन। त्यस्तै त्यस्तै हुँदै जाँदाखेरि विद्या कमरेडसँग नजिकै एउटा पारिवारिक घनिष्ठता भएर नै हामी बसेका हौँ। एउटा समयमा एउटा परिस्थिति कालमा हामी सँगै खाने पिउने व्यवसायले गर्दा राजनीति र व्यवसायको दूरी बढाइदियो। अब यस्तो यो के हुँदो रहेछ भने समय परिस्थितिले अलिकता मोड लिएकै हो यो। अब के भयो भन्दाखेरि मेरो आर्थिक र मेरो एउटा जिम्मेवारी हरेक पाटो परेकोले गर्दा र घरमध्येमा अलिकति जेठो बाठो मै भएकोले गर्दा सबै लोड लोड चाहिँ ममाथि परेको थियो। सबैतिर मैले सोच्नुपर्ने अवस्था, त्यस अवस्थामा अलिकता मलाई गाह्रै भएको हो। त्यतिखेर गाह्रै भएको हो, त गाह्रै भए तापनि मैले त्यतिखेर सङ्घर्ष गरेकै पनि हुँ होइन। अब साथीभाइहरूले अब यो सङ्घर्षशील मान्छे हो भनेर मलाई एक खालको सरसहयोगको भावना पनि गरेकै पनि हुन् त्यतिखेर। अब त्यतिखेरको सन्दर्भमा अब रघुपतिमै काम गर्दाखेरि पनि अब त्यहाँ दुईवटा आन्दोलन भए, दुईटै दुईचोटि नै जेल गइयो, दुईचोटि नै अनसन बसेर चाहिँ जेलमै पनि मतलब एउटा चाहिँ दुनियाँ मतलब सङ्घर्ष गरेर जेलभित्रै पनि हरेक गरेर छुटकारा पाइयो। पहिलोचोटि त जागिर पनि थियो, पछिल्लोचोटि त्यो पनि भएन। त्यो पनि नभइसकेपछि पछिबाट चाहिँ अब एउटा अब म आफूलाई भन्नुपर्दाखेरि के भन्छु भने अलिकता जिम्मेवारी पार्टीले दिएको जुन थियो त्यो अवस्थामा, त्यो अवस्था अनुसार दिए अनुसार एउटा सिपाहीले गर्ने काम होइन अराएको कामहरू चाहिँ राम्रोसँगले भूमिका निर्वाह गरेको थिएँ। र मसँग अलिक शिक्षाको कमीले गर्दा मैले कमी एउटा अर्को आर्थिक पाटो कमजोरी पनि कमजोरी त्यो अवस्थाले गर्दाखेरि मलाई अब साथीभाइहरूले त्यही बिचमा फेरि एउटा चाहिँ बिहाको पार्टीमा बिहाको चाहिँ म के भन्छ लहर पनि चलो र म बिहा गर्ने मुडमा पनि गएँ। अब घर परिवारले पनि अलिकति प्रेसर गरेँ, आमाले अब सबैले, बुवा त खसिसक्नु भएको थियो 34 सालमै, सबैले प्रेसर गरिसकेपछि अनि ल ठिकै छ नि त भन्ने म पनि पुगेँ। त्यही बिचमा विराटनगरमै मैले बिहा गरेँ, विराटनगर 3 बहिनी के अरे ससुरी टोल भन्ने ठाउँबाट चाहिँ बिहा गरेँ, उहीँ विराटनगरमै जागिर खाँदै फेरिको सन्दर्भमा। त्यही पिरियडमा जागिर बिहा पनि गर्नु, जागिर पनि छुट्नु, जेल पनि पर्नु। जस्तै यहाँले मातृका पौडेलजीले जस्तै मातृका प्रसाद पौडेलजीले राजनीति छोडेर व्यवसायमा लाग्दा केही पोस्तो भयो जस्तो लाग्छ कि लाग्दैन? जस्तै यहाँ जेलले पनि भोग्नुभयो, आर्थिक कारोबारले गर्दाखेरि यहाँको आर्थिक कमजोरीको कारणले गर्दा राजनीतिबाट अलिक टाढा भयो जस्तो पनि बुझियो होइन? जस्तै राजनीति छोडेर अहिले व्यवसायमा गर्दा राजनीति छोडेकोमा केही यहाँलाई पछुतो छ कि छैन, के छ? त्यस्तो पनि छैन मलाई। किन छैन भने मेरो आफ्नो अब साथीभाइहरूसँग हिजो जे थियो मेरो चिने जानेका साथीभाइहरूसँग अर्थात् मतलब पार्टीकै नेतागण भनौँ अब नजिकका साथीभाइहरू होइन उहाँहरूले मलाई अहिलेसम्म अब त्यस्तो नराम्रो नकारात्मक सोच राखेर हेर्नु पनि भएको छैन। अब मैले केही मतलब कुरो राखेँ भने उहाँहरूले सुनिदिनुहुन्छ, सुनिदिने मतलब एउटा खाइरहेको छु। त्यस्तो छैन, म आफ्नो मतलब एउटा इमान्दारी साथ
पेसा गरेको छु एउटा सन्तुष्ट हुनुहुन्छ अब त्यसमा पनि भएन एउटा सेवामूलक पेसा पनि हो मेरो है मेरो क्षेत्रको पेसा त्यसले गर्दाखेरि उहाँहरूले नै मलाई त्यो क्षेत्रमा लाउने पनि अब त्यसै त्यही पार्टीकै भित्रैबाट त्यही सर्कलभित्रैबाट नै म यो क्षेत्रमा प्रवेश गरेको पनि हुँ है यो क्याटरिङ लाइनमा र त्यो एउटा पक्ष भयो अर्को पक्ष अब केही त हुँदो नै रहेछ किनभने त्यो अतीतका कुराहरू सम्झिँदाखेरि अलिक कता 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 त आउँदै नै रहेछ होइन त्यो अब माहौल अहिलेको यो माहौल देख्दाखेरि म पनि त्यही कुरामा निरन्तरता दिएको थिएँ भने सायद म पनि एउटा चाहिँ केही कम्तीमा पनि केही राज्य मन्त्री केही हुन्थेँ भन्ने भावना त कता कता आउँदो नै रहेछ किनभने त्यतिखेरको मेरो मतलब एउटा चाहिँ जग बसेको त्यो त्यसलाई चाहिँ निरन्तरता दिएको थियो भने अब त्यो कुराहरू त आफ्नो ठाउँमा छ होइन त्यो त आउँदो नै रहेछ तर पनि म अब किन छुइनँ भन्दाखेरि अब मेरो थिएन त्यही भन्नु पऱ्यो मेरो थिएन अब मलाई कताबाट कता कता के जुरेको थियो त्यही हुँदै आयो त्यही खालको एउटा चाहिँ मतलब अवस्था परिवेश मैले अब झेल्नु पऱ्यो र त्यसमा मलाई त्यस्तो दुःख पनि छैन होइन विस्मत पनि छैन अब यसलाई भागभोग पनि नभनौ अब त्यो कता के भयो आलिसान महल छ 2 करोड जाने गाडी घोडा छ यहाँहरूको लेभलका मान्छेहरू यहाँले जतिखेर अब 30 वर्ष अगाडि जेलनेल गर्नुभएको जतिखेर हामीलाई राजनीति थाहा थियो तपाईँलाई राजनीति थाहा थियो त्यतिखेर तपाईँको एउटा सर्कलका मान्छेहरू त अहिले यो देशका चाहिँ नि देशै हाँकेर बसेका छन् देशै ड्राइभिङ गरेका छन् 2 करोडभन्दा माथिका जस्तै डिस्कभरी रेन्ज रोभर होइन ल्यान्ड रोभर मगा मगा गाडी चढाएका छन् ठुला ठुला गाडी चढाएका त्यो हेर्दा तपाईँलाई अलिकति जस्तो त्यो यस्तो हुँदो रहेछ अब यो देशको राजनीति भनेको अलिकता अब जुन हिजो हामी हिजोको मतलब एउटा कता कता मलाई यो कुरामा अलिकता कता कता धक्का चाहिँ दिन्छ नै किनभने निष्ठाको राजनीति गरेको हामी के थियौँ भने एक अर्कामा एउटा चाहिँ एकअर्काको मेरो मुटु तपाईँको मुटु तपाईँको मुटु मेरो मुटु भन्ने मतलब एक अर्काको मतलब एउटा चाहिँ भावना आदर्शको राजनीति बोकेर हिँडेका थियौँ हामी त्यो अवस्थामा तर त्यो रहेन अहिले त्यो रहेन अहिले एक खालको पाखुरे राजनीतिक आर्थिक राजनीतिक पैसाको मतलब एउटा राजनीतिक भएपछि यसमा त अब म त झन् मतलब त्यहाँ चुक्ने भइ नै हालेँ है अब खल्लो लाग्छ भन्नाले अब चुक्ने त त्यसै नै भइयो अब हिजो नचुकिआएको थियो भने हुन्थ्यो होला जस्तै अब 2-4 जना साथीहरू हुनुहुन्छ होइन अब उहाँहरू नचुकी आउनु ठाउँमा पुग्नुभयो होइन अब आफू चुकियो त्यो पनि एउटा माहौल बन्नुपर्दछ त्यही त्यही परिवेशभित्रबाट अब त्यो मेरो अलिकता कता पुगेन के पुगेन अब त्यो सायद अब साथीहरूले मूल्याङ्कन गर्नु होला होइन उहाँहरूले नै मूल्याङ्कन नेतागणहरूले नै मूल्याङ्कन गर्ने कुरा हो यसको के पुगेन त भन्ने कुराहरू अब मैले भन्नुभन्दा पनि त्यो कुरो हो त्यतापट्टि त्यो पाटो नजाउँ किनभने पौडेलजीसँग एउटा यहाँकै व्यवसायतिर आएँ जस्तै आम उपभोक्ता होइन जुन अब यहाँसँग एउटा ग्राहक भनौँ यो पार्टी प्यालेस र क्याटरिङ सेवामा एउटै हो भन्ठान्छन् उपभोक्ता अथवा आम जनता भनौँ न हजुर खास वास्तवमा यो क्याटरिङ सेवा र पार्टी प्यालेसको फरक के छ यो अलिकति बुझाइ बुझ्नै पर्ने कारण छ किनभने यहाँबाट सबै थाहा छ तर जन उपभोक्ताहरूलाई एउटै हो भन्ठान्छ थाहा छ सर यसमा कुरो ठिकै हो मतलब उपभोक्ताहरूले जुन बुझ्नु भएको छ नि क्याटरिङ र पार्टी प्यालेस एउटै हो भन्ने जुन मतलब बुझ्नु भएको छ उहाँहरूको बुझाइ ठिकै हो आफ्नो ठाउँमा किनभने पार्टी प्यालेस पनि खानै खुवाउने हो क्याटरिङ पनि खानै खुवाउने हो पकाएरै होइन उहाँहरूको बुझाइमा कुनै मतलब त्यस्तो ऊ छैन अब फरक चाहिँ के छ भन्दाखेरि पार्टी प्यालेस इन्डोर त्यसलाई इन्डोर भनिन्छ अब हाम्रो आउटडोर पऱ्यो अब हाम्रो काम भनेको अलिक त पारदर्शी भयो है पारदर्शी भन्नाले सबै दाल चामल तेल नुन मर मसला आदि इत्यादि सबै मतलब एउटा आम्ने सामानै पकाएर हामीले खुवाउने भयौँ अब पार्टी प्यालेसमा चाहिँ अब भित्र अब चाहिँ किचनमा बन्छ होइन अब कस्तो सामान ल्याउँछ के ल्याउँछ कसरी बनाउँछ है कसरी बनाउँदैन त्यो पार्टी प्यालेसको कुरो भयो अब हामी चाहिँ के हुन्छौँ भने हामी चाहिँ अब भरिसक मतलब एउटा हाम्रो चाहिँ चाहना अथवा हाम्रो भन्दा पनि मेरो चाहिँ मेरो आफ्नो चाहिँ व्यवसायीको हकमा भन्नुपर्दा म के भन्छु भने अब म त फ्रेस तरकारी किनेर ल्याउँछु होइन फ्रेस चिज ल्याउँछु फ्रेस सारा कुराहरू फ्रेस ल्याएरै म मतलब ग्राहकहरूलाई होइन उपभोक्ताहरूलाई कम्तीमा पनि सन्तुष्टि बनाउने कोसिस गर्छु यति मात्रै होइन म
मतलब मेरे बुढ़ी भी संगसंगे लगे हमें बुढ़ाबुढ़ी लग्स संगे जो पौड़ी शुभ लाभ कल्पू कैटरिंग धेरै नाम चले कैटरिंग रहें वास्तव में कि यहाँ रहाँ को परिवार खटके कारण यहाँ को ये यो शुभ लाभ कल्पू क्याटरिङ अलिक हाइट लिएको हो कि अथवा सबैले मन पराएको हो कि यस्तो छ यसमा के छ भन्नुहुन्छ भने थापा सर के छ यसमा चाहिँ विशेषता भन्ने विशेषता के छ अब क्याटरिङहरू पनि यहाँ थुप्रै छन् क्याटरिङले के गर्छन् भन्दाखेरि स्टाफ पठाउँछन् स्टाफहरूमा सामान पठाइन्छन् ल त्यो काम गरेर आइज भनेर भन्छन् जस्तै पार्टी बेलफे पनि आउटडोर गर्छ नगर्ने होइन उसले पनि आफू मतलब साहु साहुनी अर्थात् आफू मतलबबाट चाहिँ मेन मान्छे जाँदैनन् कतिपय ठाउँमा जाँदैनन् कतिपय ठाउँमा जालान् होइन यसो बिचमा गएर निरीक्षण गर्लान् त्यो आफ्नो ठाउँमा छ तर त्यसरी मतलब लागि पर्दैनन् कतिपय क्याटरिङले पनि गर्ने त्यही नै छ मैले जहाँसम्म बुझेँ अनुसार अब हाम्रो भनेको के छ भन्दाखेरि मेरो भनेको म बुढी साथसाथै किचनमा साथ मतलब टेबुलमा खाने जुन मतलब एउटा चाहिँ गेस्टहरूले खाइराख्नु भएको अवस्थाको टेबुल जुन त्यहाँ साथै किचनमा साथै सफाइ छ छैन होइन के कस्तो कसरी काम गर्दैछन् स्टाफहरूले त्यो सबै निरीक्षण आफै मतलब भिडेर आफै मतलब लागि परेर आफ्नै नेतृत्वमा सञ्चालन भएको हुन्छ मेरो चाहिँ अब कतिपयले मतलब कुकलाई मतलब इस्टिमेट गराउँछन् जस्तै अब क्याटरिङहरूले पनि क्याटरिङ त खोले लगनी लाए अब म अब मैले अब तपाईँको थपासार एउटा भन्नुपर्दाखेरि त्यत्रो महाधिवेशन मैले गरेँ मैले सारा स्टिमेट त्यत्रो मतलब 10 दिनसम्म खुवाएँ त्यतिखेर मैले आफैले इस्टिमेट गरेँ कति लाग्छ त अब कति बोरा चामल लाग्छ कति मासु लाग्छ कति के लाग्छ त्यो सारा इस्टिमेट गरेर मैले मतलब एउटा त्यहाँ त्यो कार्यक्रम उतारेँ अब कतिपय क्याटरिङ के छन् भने कुकलाई मतलब दिन्छ इस्टिमेट गर्न अनि कुकले के गर्छ भन्दाखेरि उसको त के आयो बाबु गएछ उसलाई त मतलब हुँदैन उसलाई हाजिरीसँग उसलाई उसको आफ्नो तलबसँग कुरो हो हाजिरीको कुरा छ उसलाई त त्यति मतलब उ गरेर गर्दैन अनि उसले अब उसको भरमा म चल्ने होइन म अहिले पनि मतलब कुकको भरमा चल्दिनँ आफै खट्छु आफै मतलब इस्टिमेट लेख्छु कति सामान लाग्छ कति के हुन्छ कति के हुन्छ कस्तो किन्ने के गर्ने त्यो मेरो आफ्नो मलाई निर्देशनमा हुन्छ त्यस अर्थमा पनि मेरो अलिकता बजारमा अलिकता मतलब मलाई अलिकता गेस्टहरूले आम रूपमा सबै साथीभाइहरूले मन पराउने पक्ष एउटा त्यो हो जस्तो मलाई लाग्छ त्यही त शुभ लाभ यो कल्पू क्याटरिङको लोकप्रियता राम्रो रहेछ किनभने हामीले यसो बुझ्दा तपाईँ र तपाईँको परिवार आफै खट्ने होइन अब एउटा त्यहाँको चाहिँ तपाईँको मजदुरहरूलाई लगाएर आफ्नै पैसा बुझेर त्यस्तो त्यस्तो कारणले नै यहाँको लोकप्रियता बढ्यो होला त्यस्तो छैन मेरो त आफै हो मेरो मिसेज आफै हो सँगसँगै हामी हुन्छौँ सँगै हुन्छौँ हामी जस्तै एउटा यो पार्टी प्यालेसहरूले नि अखाद्य वस्तु सडेगलेको खाना खुवाउने अनिखेरि तपाईँको यो प्लेट सिस्टममा असाध्यै चिटिङ गर्छ नि जस्तै तपाईँको अब 700 जनालाई अथवा 1000 जनालाई खाना खुवायो भने लगभग 200-300 प्लेट बढाइदिन्छन् 600 छ भने 800 गर्ने 800 छ भने 1000 गर्ने त्यो विकृति विसङ्गतिको अन्त्य गर्न सक्ने सम्भावना अथवा उपभोक्ता अथवा यहाँले यस्तो गेस्टले कहिले यी कुराहरू थाहा पाउने अखाद्य वस्तु सडे गलेका अनि स्वास्थ्यमा माछा मासु ल्याउने अनि यो चिटिङ त जनता त सोझा छ यो यहाँ पनि त्यही भएर नि विभिन्न राजनीति पनि सफल भइरहेको छ कमाउनलाई अनि अहिले जाने यो तपाईँको यो पार्टी प्यालेसहरू पनि धनी छन् अब अहिले विवाह वर्तमान पिकनिक भोज भत्तेहरूको एकदम मिचो रहेछ आज पनि त्यो छ छ पार्टी प्यालेसहरूको यो विकृति विसङ्गति सुधार्न सकिने यसो केही यसो मतलब हाम्रो टेलिभिजन हेर्ने दर्शकलाई पनि केही भन्दैन अनि यसमा चाहिँ अलिकता अब पार्टी प्यालेस प्लस क्याटरिङलाई एउटा अब सरकारी निकायबाटै माथिबाटै एक खालको निगरानी एक खालको मतलब यो त एउटा चाहिँ आम रूपमा आम उपभोक्तासँग सम्बन्धित कुरो भएकोले गर्दा कम्ती अनि यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने सरकारले अनुगमन आवश्यकै देख्छु म कतिपय ठाउँमा अब मलाई लाग्छ आजभन्दा 8-10 वर्ष अगाडिको कुरो हो एउटा राजधानी पार्टी प्यालेस भन्ने थियो यहाँ गौशालामा लगभग 9-10 वर्षै जस्तो भयो होला त्यो सरोकारको खाना खुवाउँथ्यो यो ताप्लेजुङ सरकार खालाई के अरे पिकनिकमा गोदावरीमा खाना खुवाउने सन्दर्भमा त्यहाँ धेरै मान्छेहरू खानाले गर्दाखेरि डायरिया भएपछि त के भयो त भन्दाखेरि त्यो खास गरी त्यहाँ अब केलाई कुलाई राम्रो मतलब एउटा चाहिँ सुगर सफा आदि इत्यादिको कमी कमजोरी नै भएको हो त्यो अखाद्य कता सडे कता के भएरै नै भएको हो नि त त्यो होइन अब त्यस्ता कुराहरू
हुन्छन् अब नहुने कुराहरू होइनन् अब त्यो कुराहरू हुन्छन् अब त्यस्तो मैले एउटा इक्जाम्पल दिएको हो एउटा त्यस्तो खालको प्लेटको चिटिङ नै हुन्छ भन्छन् नि पौडेलजी वास्तवमा हो त्यस्तो पनि अब यस्तो हुन्छ चिटिङ भन्ने कुराहरू कस्तो हुन्छ नि हाम्रो मेरो हकमा चाहिँ अब त्यो अहिलेसम्म मैले लागू गरेको छुइनँ मेरो हकमा होइन मैले चाहिँ मेरो हकमा गरेको छुइनँ यो मैले गर्नु पनि नपरोस् मलाई त्यो चाहिएन पनि किन चिटिङ गरेर त्यो दुनियाँ गरेर मलाई त्यो पैसा मलाई आर्जन गर्नु छैन पहिलो कुरो अब दोस्रो कुरो रह्यो सवाल अरूको हकमा सुन्न चाहिँ मेरो पनि धेरै ममा पनि सुनाइमा आएका छन् यी कुराहरू सुनेको छु देख्न त मैले न पार्टी ब्यालेन्समा गएर मेरो आफ्नो काम छोडेर गएर त्यहाँ निगरानी गर्ने अनुसन्धान गर्ने कुरो आएन होइन तर सुनाइमा चाहिँ आएको छ हुनसक्छ भन्ने कुराहरू सुनेको छु मैले धेरै अब आलोचना टिप्पणी अब नदेखि त्यसको एउटा प्रमाण नभई त्यसका एउटा चाहिँ ऊ नभई मैले कसरी भन्ने त्यो भन्ने सक्ने कुरो पनि हैसियत पनि रहेन ममा है त्यसले गर्दाखेरि अब त्यतापट्टि नजाउँ त्यो हुन्छ त्यो सामान्य कुराहरू हुन्छ गर्छन् गर्नेले सक्नेले गर्छन् अब म चाहिँ सक्दिनँ मेरो चाहिँ मलाई आत्मैले मान्दैन मेरो चाहिँ के हुन्छ भने प्रष्टै पारदर्शी हुन्छ तपाईँको टेबलमा काउन्ट जस्तै अब ठुल्ठुलो पार्टी सानो सामान्य पार्टीमा त अब मेरो त अर्डरै हुन्छ जस्तै 200, 300, 250 500 कतिजनाको त्यो अर्डरै हुन्छ त्यो अनुसार अर्डर अनुसारको पछिबाट चाहिँ मतलब जब म अर्डर अनुसारको त्यस्तो भयो भने मेरो कतिपय सामग्रीहरू पनि मतलब म त त्यही अनुसारले इस्टिमेट लिएर गएको हुन्छु अलिकति बेसी 150 लिएर गएको हुँला होइन अब धेरै त मैले पनि लान सक्ने कुरो हैसियत रहेन अलिअलि लिएर गएको हुँला अब त्यसमा त्यस्तो कन्डिसन आउँदाखेरि म चाहिँ भनिहाल्छु ल अब यहाँ मैले ल्याएको तपाईँहरूले दिएको अर्डर अनुसारको इस्टिमेटले अलिअलि फेलियर हुँदैछ भन्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ उपभोक्ताहरूले होइन मेरा अब मतलब मलाई जसले दिनुभएको छ काम उहाँहरूले भन्नु तपाईँ यति यतिको तयारी गर्नुहोस् भन्नु त्यही अनुसारै तयारी गर्ने हो अब कतिपय ठाउँमा के हुन्छ भने मेरो पनि त्यो भएको छ कतिपय ठाउँमा अब प्लेट गन्तीमा बस्ने कुराहरू उहाँहरूकै मान्छे म राखिदिन्छु प्लेटमा बस्नुहोस् है तपाईँहरू एकजना आफै बस्नुहोस् मेरा स्टाफहरूले ल्याएर प्लेट राखिदिन्छन् होइन सबै कुराहरू हेर्ने रेखदेख गर्ने मेरा मान्छे हुन्छन् तपाईँ बसी मेरो दिनुहोस् किनभने भरे त्यो मतलब यताउता गर्न पाइँदैन ती सब कुराहरू म प्रश्न पहिले नै भन्छु कमेन्ट गर्न पाइँदैन किन प्लेट तान्ने के यी दुनियाँ छन् नि त अहिले त म भन्छु त्यस्तो कन्डिसन कुनै पार्टी त्यस्तो पनि आइलाग्छ मलाई त्यो अवस्थामा म त्यो गरि नै हाल्छु आफै सतर्क हुन्छु तर मबाट त्यस्तो काम चाहिँ हुँदैन र गरेको पनि छैन गर्नु पनि नपरोस् अगाडि मलाई यतिले नै भइरहेछ अहिलेसम्म जस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ जस्तै अब शुभला अब कल्पु क्याटरिङ मेन भवनमा छ होइन यो जुन शुभला अब कल्पु क्याटरिङ मेन भवनमा यहाँले सञ्चालन गरिरहेको यो क्याटरिङको विषयमा अथवा हाम्रो टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ किनभने तपाईँको एउटा क्याटरिङ अलिकति फर्स्ट आएको पारदर्शी र सबैले उपभोक्ता सबैले मन पराएको क्याटरिङ हो एकचोटि के भनिदिनुहुन्छ टेलिभिजन हेरेर बस्ने दर्शकलाई पहिलो कुरा त म अब यो टुडे टिभीलाई धन्यवाद मलाई दोस्रोचोटि मौका दिएकोमा धन्यवाद दिँदै होइन यो परिवारलाई धन्यवाद दिँदै मलाई हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई मैलाई एकचोटि मलाई जसरी पनि एकचोटि चान्स दिनुहोस् राम्रो शुद्ध स्वास्थ्यकर होइन खाना खुवाउँदै आइरहेको छु र खुवाउने मौका एकचोटि दिनुहोस् यसमा म एउटा चाहिँ तपाईँहरूले पछि एउटा चाहिँ आफै बुझिहाल्नुहुन्छ अब यसमा मैले धेरै मतलब आफ्ना कुराहरू धेरै गन्थन गर्नुभन्दा पनि भन्नु त सबैले भन्छन् आफ्ना आफ्ना मतलब एउटा चाहिँ होइन बढाइ चढाइ तर म त्यो त्यहाँतिर नजाउँ मेरो आफ्नो मतलब एउटा कामलाई हेरिदिनुहोस् एकचोटि मौका दिनुहोस् भन्न म चाहन्छु दर्शक महानुभावहरूलाई यसैमा म खुसी हुन्छु आदरणीय दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो शुभला अब कल्पु क्याटरिङ मेन भवन काठमाडौँका सञ्चालक जुन क्याटरिङ व्यवसाय मातृका प्रसाद पौडेल उहाँसँग हामीले पटक पटक कुराकानी गर्ने मौका पाएको छौँ यो दोस्रो पटक हो भनेर उहाँले भनिहाल्नु भयो उहाँको भनेअनुसार उहाँको क्याटरिङमा एकचोटि सेवा गर्ने मौका दिनुहोस् कस्तो छ तपाईँले आफैले रिजल्ट दिन सक्नुहुन्छ भनेर भन्नुभएको छ उहाँ एउटा पुरानो राजनीतिज्ञ पनि हुनुहुन्छ र एउटा पुरानो व्यवसायी हुनुहुन्छ र आजको कार्यक्रमको समय सकेको छ बिदा चाहन्छु नमस्कार